सो हेलो एन्ड नमस्ते, तपाईँलाई स्वागत छ फेरि पनि पुनः एकपल्ट युपी गेमिङ नेपालको च्यानलमा। र म युपी फेरि पनि आइसकेको छु एन्ड अदर न्यू भिडियो लिएर। सो मेरो भाइहरूले सोध्नु भएको थियो होइन, सो कसरी चाहिँ हामीले चाहिँ मोबाइलबाट होइन हामीले चाहिँ अब टिकटकमा चाहिँ लाइभ गर्न सक्छौँ गेम प्लेहरू होइन। सो मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ मैले चाहिँ होइन ओबिएसबाट चाहिँ कसरी चाहिँ हामीले लाइभ स्ट्रिम गर्न सक्छौँ होइन, टिकटकमा हामीले गेम प्लेहरू चाहिँ कसरी लाइभ गर्न सक्छौँ त्यो चाहिँ मैले बनाएको छु, जुन चाहिँ हजुरले माथि पनि हेर्न सक्नुहुनेछ, हजुरले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र अहिलेको भिडियोमा चाहिँ मैले भाइहरूले सोधेको चाहिँ होइन प्रश्नको उत्तर दिन गइरहेको छु, हामी चाहिँ कसरी चाहिँ होइन अब चाहिँ लाइभ स्ट्रिम चाहिँ गर्न सक्छौँ हामीले होइन, सो टिकटकमा गेम प्ले है। सो अर्को लाइभ स्ट्रिम छ होइन, त्यहीँ अटोमेटिक पनि भइहाल्छ होइन फेस क्याम देखाएर होइन। सो त्यो गेम प्ले चाहिँ कसरी चाहिँ हामी लाइभ स्ट्रिम गर्न सक्छौँ मोबाइलबाट होइन, मोबाइलको थ्रुबाट होइन। सो त्यही बारेमा म भिडियो लिएर आएको छु, लेट्स स्टार्ट द भिडियो है द गाइज। सो सर्वप्रथम हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ सो हजुर चाहिँ टर्निप एप खोल्नु होला। सो टर्निप एप खोलिसकेपछि हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले चाहिँ अब त्यहाँ सेटअप भन्ने स्ट्रिमको अप्सन छ, त्यो त्यहाँ चाहिँ हजुरले क्लिक गर्नु होला। सो त्यो क्लिक गरिसकेपछि सो हजुरले चाहिँ यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। सो हजुरले चाहिँ अब त्यहाँ गेमहरूको अप्सनहरू आएको छ, सो हजुरलाई चाहिँ कुन चाहिँ गेम चाहिँ लाइभ स्ट्रिम गर्न इच्छुक हुनुहुन्छ त्यो गेम चाहिँ सिलेक्ट गर्नु होला। सो मैले चाहिँ फ्री फायर गेम चाहिँ मैले चुज गरेको छु। सो फ्री फायर गेम मैले सिलेक्ट गरिसकेपछि तल अप्सनमा चाहिँ अब हजुरले चाहिँ अब कस्तो खालको कुन टाइपको चाहिँ हजुरले चाहिँ खेल्नु सोलो खेल्नुहुन्छ कि स्क्वाडमा खेल्नुहुन्छ, सो त्यो अप्सन पनि हजुरले चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ स्क्वाडमा चुज गरेको छु। सो त्यो चुज गरिसकेपछि मैले नेक्स्ट गरेँ। सो नेक्स्ट गरिसकेपछि सो हजुरले चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हजुरले आफ्नो स्ट्रिमको टाइटल हाल्न सक्नुहुनेछ, अनि यसैको साथमा स्ट्रिमको डिस्क्रिप्सनहरू पनि हजुरले चाहिँ हाल्न सक्नुहुनेछ। अब आफ्नो डिस्क्रिप्सनमा के अब हुन्छ नि, अब सुपर च्याटको अब नम्बरहरू, इसेवा नम्बरहरू होइन, या अब रुल्सहरू, रेगुलेसनहरू आफ्नो होइन, सो लाइभ स्ट्रिममा होइन त्यो हजुरले हाल्न सक्नुहुन्छ। त्यसैको साथमा अर्को भनेको हजुरले तल हजुरले चाहिँ अपलोड होइन हाम्रो चाहिँ थम्नेल देख्न सक्नुहुनेछ। सो हजुरले चाहिँ अपलोड हजुरले थम्नेल अपलोड गरिसकेपछि हजुरले त्यहाँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। सो नेक्स्ट अप्सनमा हजुरले क्लिक गरिसकेपछि हजुरको त्यो विभिन्न अप्सनहरू आउँछ, जहाँ चाहिँ हजुरले आफ्नो स्ट्रिमको क्वालिटीहरू पनि हजुरले चाहिँ आफ्नो बढाउन घटाउन सक्नुहुनेछ। यसैको साथमा हजुरले चाहिँ अब होइन त्यहाँ स्ट्रिमलाई प्राइभेट गर्ने कि पब्लिक गर्ने भन्ने अप्सन छ। सो हजुरले टेस्ट गर्नको लागि चाहिँ हजुरले प्राइभेटमा क्लिक गरेर टेस्ट गर्न सक्नुहुनेछ। यसैको साथमा अब तल बढौँ, तल चाहिँ हामीले चाहिँ अब लाइभ चाहिँ हाम्रो डिफ्रेन्ट प्लेटफर्ममा हामीले गर्न सक्नेछौँ, त्यहाँ हजुरले देख्न सक्नुहुनेछ। चारवटा अप्सन युट्युब, फेसबुक, ट्विच, अर्को भनेको हाम्रो कस्टम आरटिएमपी भन्ने अप्सन छ। सो अब हामीले चाहिँ अब इफ हामीलाई चाहिँ अब युट्युबमा डाइरेक्ट लाइभ गर्नु छ भने हामीले त्यो युट्युबको आइकनलाई चाहिँ हामीले अन गरिसकेपछि हामीले त्यहाँ चाहिँ अब त्यहाँ लाइभ गर्न सक्छौँ डाइरेक्ट गर। सो युट्युबको अप्सनमा हामीले इनेबल गरेपछि चाहिँ हामीले चाहिँ युट्युबमा चाहिँ डाइरेक्ट लाइभ गर्न सक्छौँ आफ्नो होइन, सो जिमेलहरू आफ्नो युट्युब एकाउन्ट हालेर। सो यसको साथमा फेसबुकमा सेम त्यही प्रोसेस छ, फेसबुकको हालेपछि ट्विचमा पनि सेम ट्विचकै होइन, हामीले चाहिँ अब कुन एकाउन्टबाट गरे हो त्यही एकाउन्ट हालिसकेपछि खुल्नेछ। र हाम्रो मेन कुरा भनेको चाहिँ हाम्रो रहेको छ हाम्रो चाहिँ अब टिकटकमा हामीले लाइभ कसरी गर्ने। सो यसको लागि चाहिँ हजुरहरूले चाहिँ त्यो हाम्रो कस्टम आरटिएमपी भन्ने अप्सनमा चाहिँ हजुर क्लिक गर्नुहोला। सो कस्टम आरटिएमपी अप्सनमा क्लिक गरिसकेपछि हजुरले ठ्याक्कै माथिबाट पपअप भएर चाहिँ हजुरको देख्न सक्नुहुन्छ अप्सन। सो अप्सन पपअप भइसकेपछि हजुरले माथि स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, त्यहाँ हजुरलाई सोध्नेछ सो हजुरले जिमेलबाट गर्नु साइन इन गर्न चाहनुहुन्छ या फेसबुकबाट गर्न चाहनुहुन्छ भने सो हजुरलाई चाहिँ अप्सन सोध्छ। सो हजुरले चाहिँ दुइटा मध्ये कुनै एउटा चुज गर्नु होला। सो मैले चाहिँ अब जिमेल चुज गरेको छु। सो जिमेल चुज मैले चाहिँ सो अब साइन इन गरिसकेपछि हजुरले चाहिँ यस्तो खालको माथि एउटा पपअप अप्सन फेरि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हजुरले आरटिएमपी युआरएल र यसको साथमा स्ट्रिम के भन्ने देख्न सक्नुहुनेछ। सो हामीले आरटिएमपी युआरएल र हाम्रो स्ट्रिम के चाहिँ कहाँबाट हाल्ने, कसरी ल्याउने भन्ने चाहिँ हजुरलाई सो जिज्ञासा भइरहेको होला होइन। सो यसको लागि चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि जुन हाम्रो लोला हुन्छ, जुन चाहिँ भनेको हाम्रो चाहिँ होइन सो लोला टिभी भन्ने हुन्छ होइन, सो म चाहिँ यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु हजुरहरूलाई होइन। सो यो चाहिँ हामीले खोलिसकेपछि लेट्स गेट स्टार्ट गर्नु होला हजुरले होइन। सो लेट्स गेट स्टार्ट गरिसकेपछि हजुरसँग चाहिँ अब गुगलको साइनिङ माग्नेछ। सो हामीले चाहिँ अब कुन चाहिँ अब होइन अब हजुरले चाहिँ अब कुन चाहिँ एउटा एकाउन्ट युज गर्नुहुन्छ होइन, अब आफ्नो होइन सो युट्युबको सरी हजुरले चाहिँ कुन चाहिँ आफ्नो होइन सो जिमेल युज गर्नुहुन्छ होइन, सो चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ चुज गर्नु होला। सो मेरो चाहिँ युपी गेमिङ नेपाल हो, सो मैले त्यो चुज गरेको छु। सो त्यसपछि एलाउ गरिदिनु होला। सो एलाउ गरिसकेपछि हजुरहरूले चाहिँ यस्तो खालको इन्टरफेस देख्नुहुनेछ होइन। सो यस्तो खालको इन्टरफेस देखिसकेपछि हजुरहरूले चाहिँ होइन अनि टक्कलाई जुन यो माथि यो उसको बटन हजुरले देख्नुहोस् नि माथि यो हाम्रो तल तालचा जस्तो, सो यो तालचा जस्तो बटनमा चाहिँ हजुरले क्लिक गरिसकेपछि हजुरले चाहिँ सो क्यामरा अफ गऱ्यो भने चाहिँ सो क्यामरा चाहिँ हाम्रो टक्क अफ हुन्छ। सो माइक्रोफोन अफ गऱ्यो भने माइक्रोफोन पनि हाम्रो चाहिँ म्युट हुन्छ होइन। सो यसलाई र यसलाई चाहिँ एलाउ गरिदिनु होला होइन।
सो टक्क लगाएर एलाउ गरिसकेपछि हजुरले जुन आफ्नो स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ होइन, त्यसपछि टक्क लगाएर त्यसपछि हाम्रो जुन आरटिएमपी भन्ने अप्सनमा हजुरले चाहिँ क्लिक गर्नु होला। सो आरटिएमपी अप्सनमा हजुरले क्लिक गरिसकेपछि हाम्रो होइन स्ट्रिम युआरएल हामीले तल देख्न सक्नेछौँ, यसको साथमा भनेको हाम्रो स्ट्रिम की पनि हामीले तल देख्न सक्नेछौँ। सो यसको साथ त्यो युआरएललाई चाहिँ हामीले चाहिँ होइन सो कपी गरेर हामीले चाहिँ यहाँ आरटिएमपी युआरएलमा चाहिँ पेस्ट गर्नुपर्ने हुनेछ। यसैको साथमा स्ट्रिम की हाम्रो त्यो लोलाल एपको स्ट्रिम कीलाई कपी गरेर हामीले चाहिँ यहाँ टर्निङमा हामीले जहाँ त्यहाँ चाहिँ हाम्रो स्ट्रिम कीमा चाहिँ हामीले पेस्ट गर्नु होला। सो पेस्ट गरिसकेपछि हजुरले होइन सो कीहरू पेस्ट गरिसकेपछि हजुरले त्यो एड लिङ्क गर्नु होला। एड लिङ्क गरिसकेपछि हजुरको चाहिँ अब एलाउ भन्ने अप्सन आउँछ, सो एलाउ गरिदिनु होला। सो एलाउ गरिसकेपछि हजुरले चाहिँ होइन त्यहाँ स्टार्ट स्ट्रिमिङहरूको यहाँ माइक्रोफोनहरूको अरू भिडियोको अर्को कस्टमाइजको थम चाहिँ अप्सन देख्न सक्नुहुनेछ। सो हजुरले चाहिँ कस्टमाइजको अप्सनमा तल त्यो हाम्रो कस्टमाइजको अप्सनमा चाहिँ हजुरले क्लिक गर्नुभएछ भने हजुरले त्यहाँ चाहिँ ओभरलेहरू चाहिँ आफ्नो सेट गर्न सक्नुहुनेछ। सो मैले चाहिँ यो ओभरले सेट गरेको छु, त्यहाँ हजुरले विभिन्न थरीको ओभरले आफूलाई मनपर्ने ओभरले या आफ्नो आफूले बनाएर छुट्टै ओभरले पनि हजुरले चाहिँ नै अपलोड गर्न सक्नुहुनेछ। सो आफ्नो चाहिँ नि हामीले सो अपलोड गर्नु होला ओभरले होइन। सो आफ्नो ओभरले अपलोड गरिसकेपछि हजुरले त्यो माथि साइडमा देख्न सक्नुहुनेछ अप्सनमा स्टार्ट स्ट्रिमिङ भन्ने अप्सन छ। सो स्टार्ट स्ट्रिमिङ अप्सनमा हजुरले क्लिक गर्नु होला। सो स्टार्ट स्ट्रिममा हजुरले क्लिक गरिसकेपछि हजुरले ठ्याक्कै हजुरको चाहिँ आफ्नो फ्री फायर हजुरको खुल्नेछ। मैले चाहिँ फ्री फायर लाइभ गरेँ, सो त्यो फ्री फायर हाम्रो चाहिँ खुलेको छ। सो फ्री फायर खुलिसकेपछि हजुरले माथि टर्निङको सानो एउटा बटन देख्न सक्नुहुनेछ टर्निङ एपको। सो त्यो बटनमा हजुरले क्लिक गरेपछि कुनै अब माइकको अप्सन छ, त्यो माइकको अप्सनलाई पनि हजुरले अब अन अफ होइन अब गर्न सक्नेछ। यसको साथमा भनेको अर्को हुन्छ भिडियोको अप्सन छ। सो भिडियोको अप्सनमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सो लाइभ स्ट्रिममा हाम्रो चाहिँ फेस क्याम हुनेछ। सो त्यो भिडियोलाई अन गऱ्यो भने फेस क्याम हुन्छ, अफ गऱ्यो भने फेस क्याम हुन्न। सो होइन सो यसको साथमा भनेको अर्को त रेड बटनमा चाहिँ हामी क्लिक गऱ्यो भने हाम्रो लाइभ स्ट्रिम चाहिँ अफ हुनेछ। र हाम्रो अर्को अप्सन भनेको च्याटको अप्सन छ, च्याट हामीले त्यहाँबाट गर्न सक्नेछौँ। यहाँ नभए भनेको हाम्रो नोटिफिकेसन पनि हाम्रो मोबाइलमा आउँछ, फोनमा आउँछ। अनि यसैको साथमा अर्को भनेको हाम्रो हामीले यहाँ ठ्याक्कै हामीले चाहिँ अब युआर डोनेसनहरूको पनि हामीले चाहिँ देख्नेछ, जुन चाहिँ हाम्रो स्क्रिनमा पनि आउँछ। इफ कसैले डोनेसन गर्नुहुन्छ भने हाम्रो स्क्रिनमा चाहिँ पपअप भएर चाहिँ आइदिन्छ समथिङ होइन, फलानाले चाहिँ अब यति मतलब जस्तै इक्जाम्पलमा रामले चाहिँ डोनेसन गर्नुभयो यति समथिङ भनेर चाहिँ हाम्रो स्क्रिनमा पनि पपअप हुनेछ लाइभ स्ट्रिममा। सो हजुरले चाहिँ इफ हजुरलाई चाहिँ लाइभ स्ट्रिम इन गर्न मन छ भने हजुरले त्यो रेड आइकनमा क्लिक गर्नु होला। सो त्यो रेड आइकनमा क्लिक गरिसकेपछि हजुरको चाहिँ सो त्यहाँ अप्सन आउँछ, एउटा डायलग बक्स आउँछ, त लाइभ स्ट्रिम अफ गर्ने कि नगर्ने गर्ने भनेर। इफ हजुरलाई लाइभ स्ट्रिम अफ गर्न मन छ भने त्यहाँ ओके गर्नु होला। सो ओके गरिसकेपछि हाम्रो चाहिँ लाइभ स्ट्रिम चाहिँ अफ हुनेछ। सो गाइज हजुरहरूलाई चाहिँ भिडियो कस्तो लागेको छ सो कृपया होइन कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। सो होइन अब आउने आगामी दिनमा कस्तो कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला होइन। सो कृपया भिडियो सेयर गर्नु होला साथीभाइहरूसँग होइन, सो सपोर्ट गर्नु होला युपी गेमिङ नेपाललाई। र एउटा म फेरि पनि हजुरलाई एनाउन्समेन्ट गर्न चाहन्छु होइन, सो हाम्रो 3Kमा चाहिँ गिभ अवे राखेको छु मैले फ्री फायर डायमन्डको होइन। सो 10 लकी विनरलाई चाहिँ होइन सो 6600 चाहिँ होइन सो डायमन्ड गिभ अवे राखेको छु। सो साथीहरू पार्टिसिपेट पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला है। सो यति भन्दै म बिदा माग्छु। सो बाई।